सर्वोच्च अदालतले मुद्दा फर्सेउटका लागि लाग्न सक्ने अनुमानित समय अवधिको आधारमा मुद्दाहरूलाई फरक व्यवस्थापन प्रणाली डीएमसी लागू गरी तीन मार्गमा विभाजन गरेको छ। Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services. Turning your dreams into reality. सरल सामान्य विशेष मार्ग हुन् अहिले जिल्ला अदालतले मुद्दा व्यवस्थापन प्रणालीकै आधारमा हेर्ने गर्दछ। दुईजनासम्म प्रतिवादी भएको र दुईवटासम्म मुद्दा जोडिएको लगाउ अवस्थाको मुद्दालाई सरल मार्गमा राखिन्छ। सम्बन्ध विच्छेदको मुद्दा सरल मार्गमा रहने गरेको छ। मार्ग समूह 2077 श्रावण 1 गतेदेखि जिल्ला अदालतमा लागू गरिएको थियो। 2077 भदौ 1 गतेदेखि उच्च अदालतमा समेत लागू भएको थियो। तीन मार्ग मध्ये सरल मुद्दा 6 महिनाभित्र फैसला गरिसक्नु पर्ने समय अवधि रहेको छ। यस्तै सामान्य मार्गको मुद्दाहरू 12 महिनाभित्र फैसला गरिसक्नु पर्ने समय अवधि तोकिएको छ। विशेष मार्गका मुद्दाहरू 18 महिनाभित्र फैसला गरिसक्नु पर्ने लक्ष्य अदालतले लिएको छ। जिल्ला अदालत मोरङका सूचना अधिकारी ओम सुवेदीले मुद्दाको फर्सेउटमा ढिलाइ हुने र पुरानो मुद्दाको संख्या बढ्दै जाने समस्याको विकल्पमा मार्ग समूहको अवधारणा ल्याइएको जानकारी दिनुभयो। 77 साल साउन भदौदेखि है हामीले फरक मुद्दा प्रणाली भनेर एउटा नयाँ कार्यविधिका साथ अदालतहरू चाहिँ सबै अदालतहरू सर्वोच्च बाहेक सबै अदालतहरू चाहिँ त्यो कार्यविधिका साथ चाहिँ मुद्दा दर्ता गर्दाकै अवस्थामा पक्षलाई हामी कार्यतालिका दिन्छौँ र कार्यतालिकामा सबै प्रोसिड्युर यो यो समयमा तपाईँको मुद्दामा यो यो कारवाही हुन्छ र कारवाही किनारा भएर तपाईँको मुद्दा अन्तिम किनारा हुने यो समयावधि भनेर हामी कार्यतालिकाहरू पक्षलाई त्यतिखेरै दिन्छौँ। त्यो दिएपछि पक्ष पनि के ढुक्क हुन्छन् भने मेरो मुद्दा वर्षौँ लाग्ने कुरा भन्दा पनि यति समयभित्र चाहिँ मेरो मुद्दा किनारा हुन्छ भन्ने कुरा पक्ष पनि ढुक्क हुने भए होइन। त्यो हिसाबले हामीले तिनवटा मार्ग समूहमा मुद्दालाई चाहिँ मुद्दाको प्रकृतिका आधारमा विभाजन गरेका छौँ। अलिक साना प्रकृतिका मुद्दाहरू भनेका सरल मार्ग जुन मुद्दा चाहिँ हामीले 6 महिनाभित्र चाहिँ अन्तिम किनारा गर्ने गरीको कार्यविधि हुन्छ र त्योभन्दा अलिक बढी अलिक विशिष्ट खालका मुद्दाहरूलाई हामीले सामान्य मार्गमा राख्छौँ र त्यो चाहिँ 12 महिनाभित्र ती मुद्दाहरू छिन्ने गरीको कार्यतालिका हामी दिन्छौँ र त्योभन्दा अलि अब 10-20 जनाभन्दा बढी प्रतिवादीहरू भएका अलिक ठुला प्रकृतिका मुद्दाहरू चाहिँ ती मुद्दाहरूलाई चाहिँ हामीले 18 महिना यो विशेष मार्ग अन्तर्गत 18 महिनाभित्र छिन्ने गरी हामीले त्यसलाई त्यसरी राखेका छौँ र त्यो कुरामा यसरी मुद्दा छिन्ने कार्यविधि अदालतले प्रतिबद्धता जाहेर गरिरहँदा चाहिँ अब यसमा चाहिँ सबै पक्षहरूको सहयोग उत्तिकै जरुरी हुन्छ। अब मुद्दाका पक्षहरू कान व्यवसायीहरू लगायत सबै पक्षले सहयोग गरे यो कार्यविधिभित्र यो समयभित्र मुद्दा सिद्धिन्छ र पक्षलाई पनि लामो समयदेखि मुद्दा धाउँदै चाहिँ यदि ऊ चाहिँ महँगो शुल्क तिर्दै मुद्दा धाउने समयको कुरा यी सबै कुराहरूले चाहिँ न्याय नै पाइँदैन कि भन्ने जनविश्वास नै गुम्दै गरेको अवस्थालाई चाहिँ यसले अहिले अलिकति कम्ती यहाँ पनि सुधार गरेको अवस्था हामीले छ। नयाँ कार्यविधिका साथ सर्वोच्च बाहेकका सबै अदालतहरूमा मुद्दा दर्ता गर्दाकै अवस्थामा पक्षलाई कार्यतालिका दिइन्छ। अदालतबाट पाएको कार्यतालिकामा पक्षले दर्ता गरेको मुद्दामा लाग्ने समय लगायत मुद्दा किनारा लगाउने सम्पूर्ण प्रक्रिया उल्लेख गरिएको हुन्छ। यसरी कार्यतालिकामा सबै प्रक्रिया र अदालतमा उपस्थित हुने मिति उल्लेख हुँदा सेवाग्राहीको समयको साथै पैसाको समेत बचत हुन्छ। कार्यतालिका अनुसार छोटो समयमा मुद्दा फर्सेउट हुने हुँदा अदालतमा समेत मुद्दाको चाङ नलाग्ने भएको हो। यो प्रणाली आउनु पूर्व अदालतहरूमा हजारौं मुद्दाका चाङ लाग्ने गरेको अवस्था थियो। यस्तै यो प्रणाली प्रभावकारी रूपमा लागू भएको नमुना जिल्ला अदालत भनी सर्वोच्चले जम्मा 5 अदालतलाई छनौट गरेको छ, जसमध्ये मोरङ जिल्ला अदालत समेत छनौट भएको हो। अहिले अदालतले मार्ग समूह अनुसार निश्चित समय अवधि भित्रको र अवधि नागेको मुद्दाको विवरण राखी अवधि नागेको मुद्दालाई प्राथमिकता दिने गरेको छ। मोरङ जिल्ला अदालतको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको चैत्रसम्ममा सरल मार्गतर्फको तोकिएको समयभित्र 1938 मुद्दा फैसला भएको छ। यसै मार्ग अन्तर्गतको 854 मुद्दाले तोकेको समय नागेर फैसला भयो। यसै गरी सामान्यतर्फ 640 मुद्दाको किनारा समयभित्र लगाइएको छ भने 616 मुद्दाले तोकिएको समय नागेर फैसला भएको छ। विशेष मार्गतर्फको 83 मुद्दाको समय अवधिभित्र फैसला
फैसला भएको छ भने 86 मुद्दा समय नागेर फैसला भयो। सूचना अधिकारी सुवेदीका अनुसार यो प्रणाली लागू हुनु पूर्व 3000 बढी मुद्दाले समय नाग्ने गरेको थियो। अहिले समयभित्रै मुद्दाको फैसला हुने संख्या बढेको हो। यस आर्थिक वर्षको सुरुवातमा 2081 असार मसान्तमा 2 वर्ष नाग्ने मुद्दाको लगत 603 रहेकोमा शुक्रबारसम्म उक्त संख्या 900 मात्रै रहेको छ। यस असार मसान्तसम्ममा 2 वर्ष नाग्ने मुद्दाको संख्या 0 पार्ने लक्ष्य मोरङ जिल्ला अदालतले राखेको छ।